फुटबल प्रेमी महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपाली महिला फुटबललाई पनि माया गरिदिनुहोस् होइन। नेपाली फुटबल महिला फुटबल खेलाडी उत्पादनको लागि तपाईँहरूको साथ सहयोग भयो भने हामी अझै नेपाली फुटबल चाहिँ माथि महिला फुटबल चाहिँ माथि ल्याउन सक्छौँ। हाम्रो सम्भावना जुन कुरामा छ त्यो कुरामा हामीले चाहिँ अलिकति लगानी गऱ्यौँ भने चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो कुराबाट हामी प्रतिफल पनि पाउन सक्छौँ। त्यसकारण अहिलेदेखि नै हामीले चाहिँ सम्पूर्ण हाम्रो कोशी प्रदेशको अब उद्योग व्यवसाय हामीसँग स्पोन्सरहरू जो हुनुहुन्छ र हाम्रो फुटबल प्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोगले चाहिँ हामी अझै योभन्दा राम्रो गर्न सक्छौँ। कोशी प्रदेशबाट धेरैभन्दा धेरै अहिले जति अहिले धेरै प्लेयरहरू हाम्रो कोशी प्रदेशबाट हुनुहुन्छ बोइज या जेन्ट्समा गर्ल्समा दुइटैमा हाम्रो धेरै प्लेयरहरू हुनुहुन्छ अझै हामी योभन्दा धेरै प्लेयरहरू निकाल्न सक्छौँ र नेपाली फुटबललाई नै तपाईँहरूको साथ सहयोगले चाहिँ नेपाली महिला राष्ट्रिय फुटबललाई चाहिँ अझै स्ट्रङ बनाउन साथ सहयोग पुग्नेछ भन्ने चाहिँ म अपेक्षा राख्दै तपाईँहरूको साथ सहयोग चाहिँ सधैँभरि रहोस् भन्ने चाहन्छु। अब चुनौती र अवसरको कुरा गर्दाखेरि हाम्रो नेपालमा अहिले पुरुष फुटबल पनि नेसनल लिगहरू पनि त्यति प्रोफेसनल नभइरहेको अवस्थामा अहिले महिला नेसनल लिग हुँदैछ। चुनौती त पक्कै पनि यसमा हाम्रो आर्थिक पाटोमा चुनौती छ। तथापि हामीले कोशी फुटबल सङ्घले चाहिँ तपाईँ के गरिरहेको छौँ भने अहिले विभिन्न जिल्लाहरूसँग तपाईँको सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग उद्योगी व्यापारीहरूसँग सहयोग सद्भाव र प्रायोजन सहप्रायोजनको लागि हामीले सहकार्य गरिरहेका छौँ र प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशसँग पनि यसको तयारीको लागि लगायत यस प्रतियोगिता खेल्नको लागि हामीले केही आर्थिक सहयोगको अपेक्षा गरेका छौँ र उहाँबाट पनि राष्ट्रिय के अरे प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिवबाट पनि केही आश्वासन पाएको हुनाले त्यो चुनौतीको बावजुद पनि हामी यसलाई अब चिरेर अब अवसरको रूपमा हामी लिनेछौँ। हामी चाहिँ 100% हामी जित्नेको लागि नै खेल्छौँ होइन, किनभने हामी सुर्खेत पनि फर्स्ट भएर आएको छौँ, त्यसको पनि हामीलाई दबाब त हुनसक्छ, तर पनि हामी जित्नको लागि नै फुटबल खेल्ने हो। अहिले चाहिँ हामीलाई चाहिँ अब हाम्रो जस्तै तिनवटा प्लेयर चाहिँ अहिले भुटानले खेल्दै हुनुहुन्छ होइन, हाम्रो एकजना फरवर्ड हुनुहुन्छ एकजना गोलकिपर, हामीलाई चाहिँ अब तिनटै प्लेयर इम्पोर्टेन्ट प्लेयर हो, क्याप्टेन पनि उहीँ हुनुहुन्छ, एउटा डिफेन्सेस हुनुहुन्छ होइन, एकजना एट्याकर हुनुहुन्छ, हामीलाई एकदमै इम्पोर्टेन्ट प्लेयरहरू उहाँ हुनुहुन्छ। अहिले चाहिँ हामीले चाहिँ मेन सुरुवात गर्नुपर्ने चाहिँ हामीले फोकस गर्ने चाहिँ हामीले यहाँ डिफेन्डिङ लाइनमा गरिरहेछौँ। तयारी अहिले हामीले चाहिँ अब तत्कालमा हामीले चाहिँ अलिकति कन्डिसनिङ अब फिजिकल ट्रेनिङहरू दिन मिल्दैन अहिले होइन, त्यही भएर चाहिँ हामीले एकदम गेम प्र्याक्टिसमा मात्रै ध्यान दिइरहेछौँ। अब अझै हामीलाई चाहिँ टाइम अरू योभन्दा अगाडिदेखि नै अब हामीले चाहिँ ट्रेनिङ गराउनुपर्छ भनिरहेको थियौँ, तर अब समय सापेक्ष पनि अर्को कुरो भनेको चाहिँ हाम्रो के प्रब्लम भयो भने हाम्रो चाहिँ प्रायः जसो हाम्रो बहिनीहरू चाहिँ हाम्रो प्लेयरहरू चाहिँ यो 15 अगस्तले गर्दाखेरि चाहिँ सबै प्लेयरहरू चाहिँ इन्डियामा सिक्किममा गेम खेल्न गएको कारणले गर्दाखेरि चाहिँ हामीले क्लोज गेम राख्नु भएको थिएन। अहिले चाहिँ क्लोज अब 15 अगस्त सकाइसकेर चाहिँ उहाँहरू अहिले आएर हामीले जे सोचे भन्दा चाहिँ अलिकति ठिकै राम्रै भइरहेछ। अब हाम्रो टार्गेट भनेको चाहिँ हामीले जुन सुर्खेतमा हामीले पहिलो राउन्डको गेम खेलेर हामी चाहिँ टप अब फर्स्ट भएर आएको थियौँ होइन, 7 सातवटा प्रदेशमध्येमा हामीले चाहिँ ग्रुप फर्स्ट भएर आएको थियौँ। अब त्यो अनुसार चाहिँ हाम्रो जुन त्यहाँको पर्फर्मेन्स अनुसार र अहिले चाहिँ बहिनीहरूले जुन इन्डियामा अलिकति धेरै म्याचहरू खेलेको कारणले गर्दाखेरि चाहिँ अहिले झन् अलिकति टिम कन्फिडेन्स पनि बिल्डअप भइरहेछ। हाम्रो चाहिँ टप 5 चाहिँ टिम चाहिँ अब लगभगमा अब सबै प्रदेशहरू चाहिँ तपाईँलाई मलाई के लाग्छ भने सुर्खेतमा चाहिँ सबै प्रदेशहरू उति नै थिए, 19-20 नै थिए। त्यस कारणले गर्दा चाहिँ हामीले जुन अहिले कोशी प्रदेश भन्ने बित्तिकै एउटा नामै काफी छ भन्ने जस्तो छ होइन, तर हामीसँग खेलाडीहरू पनि राम्रो हुनुहुन्छ। हामीसँग म्याक्सिमम् प्लेयर भनेको अहिले अन्डर एज टिम नेसनल टिमका बहिनीहरू हुनुहुन्छ, त्यसले गर्दा चाहिँ हामी चाहिँ योचोटि चाहिँ जुन अहिले जुन नेसनल लिग हुन गइरहेको छ त्यो लिगमा चाहिँ हामी टप 5 भित्र चाहिँ आउँछौँ, त्यो चाहिँ पूर्ण विश्वास छ। त हामी चाहिँ यहाँ ट्रेनिङ पनि गरिरहेछौँ। हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ हामीले टप 5 आउने हो हाम्रो फर्स्ट टार्गेट भनेको होइन, मेन हाम्रो इम्पोर्टेन्ट चाहिँ अहिले टप 5 आउने हो। टप 5 पछि चाहिँ हामीले कुन अब कसरी जाने कुन प्लानिङ अनुसार चाहिँ हामी ट्रेनिङ गर्ने भन्ने कुरा हो। टप 5 गइसकेपछि गेम भनेको जित्नको लागि नै खेलिन्छ, त्यस कारण हामी जित्नको लागि नै प्रयत्न गरेर हामी ट्रेनिङ गराउँछौँ र जित्नको लागि नै हामी खेल्नेछौँ। अर्को कुरो भनेको चाहिँ अब महिला 3 विभागीय टिममा त प्रोपर अब तपाईँलाई नेसनल प्लेयरहरू नै हुनुहुन्छ, उहाँसँग खेल्न पाउनु भनेको नि कोशी प्रदेश या हाम्रो बहिनीहरूको हाम्रो चेलीहरूको लागि चाहिँ प्लेयरहरूको लागि चाहिँ ठुलो एउटा अपर्च्युनिटी पनि हो। र अब अन्डर एजको प्लेयरहरू धेरै हुनुहुन्छ, अन्डर एजको प्लेयरहरूले चाहिँ जुन एउटा उहाँहरूले खेलेको एउटा पर्फर्मेन्स होइन उहाँहरूको अनुभवले गर्दा चाहिँ उहाँहरूले एकदम उत्कृष्ट खेल्नुहुन्छ र आउने दिनमा उहाँहरू झन् अलिकति नेसनल टिममा आउने पनि उहाँहरूको चान्सेस धेरै भएको हुनाले चाहिँ हामी कम्पिटेटिभ नै सोचेर हामी एकदम उत्कृष्ट तरिकाले उत्कृष्ट ढङ्गले नै खेल्नेछौँ।
अब हाम्रो चाहिँ टिम वर्क, अब हाम्रो टिम वर्क चाहिँ एकदम राम्रो छ होइन, अब बिल्डअप हामीले मुनिबाटै गरेर खेलिरहेछौँ। अर्को कुरो भनेको चाहिँ हाम्रो अब स्ट्रङ पक्ष भनेको चाहिँ टिम वर्क नै हो मेन कुरो भनेको चाहिँ होइन, अनुशासित पनि छ सबै प्लेयरहरू, त्यस कारणले गर्दा चाहिँ टिम वर्क भएर खेल्यौँ भने चाहिँ हरेक टिमलाई हामी डोमिनेट गर्न सक्छौँ, जित्न सक्छौँ भन्ने चाहिँ हामीलाई चाहिँ एउटा दृढ विश्वास चाहिँ छ। सुधार पक्ष हाम्रो अब टिम वर्क नै हो भन्ने कुरा गर्नु पऱ्यो होइन। टिम वर्कमा अब धेरैवटा कमी कमजोरी पनि हुन्छ नि, त्यो कमी कमजोरीलाई चाहिँ हामी अब सचेत यो नै हो भन्ने चाहिँ अब कुरा गर्न चाहन्न म होइन। त्यो कुरा चाहिँ हामीले यहाँ जियो स्ट्यान्डिङमा चाहिँ हामी सुधार्दै गइरहेछौँ। यो चाहिँ अब कस्तो छ भने हामीले एटलिस्ट यो हामी छनौट भइसकेको थियौँ र अब गेम हुने नहुने भन्ने पनि कुराहरू भइरहेको थियो, बिचमा आएर अहिले गेम हुने सेड्युल निक्ल्यो, त्यसपछि चाहिँ लग लग अहिले हामीसँग लग 20 डेज चाहिँ बाँकी थियो, ल 15 डेज चाहिँ हामी ट्रेनिङ गरौँ है, 15 डेजदेखि 20 डेज चाहिँ ट्रेनिङ राख्ने कुराहरू पनि भइरहेको थियो, कोशी प्रदेशको अध्यक्षज्यूले कुरा गरिरहनु भएको थियो। अब त्यही बिचमा अहिले 15 अगस्तको लागि चाहिँ हाम्रो बहिनीहरू सबैजना अहिले यहाँ खेल्दै गरेको बहिनीहरू चाहिँ 15 अगस्त सिक्किममा भएको टुर्नामेन्टहरू चाहिँ खेल्न जानुभएको कारणले गर्दा चाहिँ हामीले यहाँ क्लोज गेम राख्न पाएनौँ। अहिले उहाँहरू फर्किसकेपछि चाहिँ हामीले 3 दिनदेखि चाहिँ कन्टिन्यू रूपमा राखिरहेछौँ। अब ट्रेनिङ भन्दा पनि अब चाहिँ हामीले चाहिँ अलिकति म्याथलाई नै अहिले हामीले फोकस गरिरहेछौँ टिम गेमको लागि चाहिँ। मेन कुरो भनेको चाहिँ अब फुटबलमा लगानी इन्भेस्टमेन्ट नै हो। अर्को खेल भनेको अब हाम्रो महिला राष्ट्रिय टिमलाई चाहिँ अहिले जस्तै वर्ल्ड च्याम्पियनसिपले गर्दाखेरि झन् हाइलाइटमा ल्याएको छ, अब त्यसमा यो सेकेन्ड भएको थियो होइन राष्ट्रिय टिम, तर त्यहाँ खेलेको ट्याक्टिकली टेक्निकली धेरै फार बेटर भएको कारणले अहिले वा भएको कारणले गर्दा चाहिँ महिला फुटबलमा पनि धेरै सम्भावना छ भन्ने कुराहरू चाहिँ अहिले नेपाली फुटबलमा नेपाली फुटबल प्रेमीहरूले चाहिँ कुरा गरिरहनु भएको छ। त्यसको बावजुद पनि के चाहिँ गर्नुपर्छ भने हामीले स्थानीय स्तरदेखि नै महिलाको लिगहरू गराउन सुरु गर्नुपर्छ। जस्तै अहिले जिल्ला लिगहरूमा अब बोइजको लिग हुन्छ तर महिला लिग हुँदैन, अहिलेदेखि नै हामीले 2 होस् या 3 होस् 4 होस् त्यो टिमहरू बनाएर चाहिँ महिलाहरूलाई चाहिँ लगानी इन्भेस्ट गर्न थाल्यौँ भने चाहिँ अझै योभन्दा राम्रो चाहिँ हामीलाई चाहिँ रिजल्टहरू आउन सक्छ। मेन कुरो भनेको प्लानिङ प्लस हाम्रो इन्भेस्ट नै हो, त्यो इन्भेस्ट र प्लानिङ हामीले राम्रो तरिकाले गर्न सक्यौँ भने नेपाली फुटबलमा आगामी दिनमा चाहिँ अब धेरैभन्दा धेरै प्लेयरहरूले चाहिँ जस्तै अहिले अब प्रीति राई खेल्दै हुनुहुन्छ, इन्डियामा खेल्दै हुनुहुन्छ, अब साम्बा फ्रान्समा खेल्दै हुनुहुन्छ, अहिले भर्खरै रेखा अब दुबईको क्लबमा इन्भल्भ हुनुभएको छ, साइन गरिरहेछ। त्यस्तै हाम्रो प्रदेशहरूमा पनि धेरै उहाँहरू जस्तै अन्डर 20 एजको प्लेयरहरू हुनुहुन्छ, उहाँहरू उत्कृष्ट हुनुहुन्छ, उहाँहरूको पनि धेरै चान्सेस छ। उहाँहरूले अझै पनि म चाहिँ के भन्न चाहन्छु भने हामीले खेल्ने एउटा वातावरण बनायौँ भने चाहिँ नेपाली प्लेयरहरूलाई चाहिँ हाम्रो महिला राष्ट्रिय प्लेयरहरूलाई मात्रै होइन हाम्रो चाहिँ स्थानीय स्तरको जिल्ला लिगको या कोशी प्रोमिसको टिमहरूलाई चाहिँ हामीले अहिलेदेखि नै यो के यो महिला प्लेयरहरूलाई चाहिँ इन्भेस्ट गर्न चाह्यौँ भने चाहिँ हामीले अझै नेपाली राष्ट्रिय महिला राष्ट्रिय टिम चाहिँ अझै सुदृढ र अझै स्ट्रङ बनाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यो हाम्रो अब सिचुएसन अनुसार हामी खेलाउँछौँ होइन, अब कस्तो हुन्छ भने म अब हामीले 3 विभागीय टिमसँग त्यही अनुसारको टिम सेट गर्छौँ र अरू टिमसँग हामी त्यही अनुसारको टिम सेट गरेर चाहिँ खेलाउँछौँ। हाम्रो ट्याक्टिकली चाहिँ अब डिफ्रेन्ट टाइपको हुन्छ, हामीले त्यही भएर पनि मैले प्लेयरहरूसँग अब समन्वय गरेर के भनिरहेको छु भने उहाँहरूसँग हामीले टिम खेल्ने हाम्रो चेन्जेस हुन्छ, हाम्रो फर्मेसन पनि चेन्ज हुन्छ र हामी स्ट्रङ टिमसँग यसरी खेल्छौँ र हामी अलिकति हामीसँग खेलिसकेको 7 प्रदेश हामी सुर्खेतमा खेलेको टिमहरूसँग चाहिँ हामी यसरी खेल्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ जो खेलाडीहरूसँग प्लानिङ चाहिँ गरिसकेको छु। अब वालिङ टिमसँग वालिङ टिम अब मैले जस्तो नै हामी चाहिँ 100% हामी जित्नेको लागि नै खेल्छौँ होइन, किनभने हामी सुर्खेतमा फर्स्ट भएर आएको छौँ, त्यसको पनि हामीलाई दबाब त हुनसक्छ, तर पनि हामी जित्नको लागि नै फुटबल खेल्ने हो। त्यसको लागि चाहिँ हामीले चाहिँ जुन सुर्खेतमा खेलेको जस्तै हामी एट्याकिङ फुटबल नै खेल्छौँ हामी वालिङसँग चाहिँ फर्स्ट गेम चाहिँ, तर त्यसको बावजुद पनि अब हामी 10-15 मिनट चाहिँ वालिङ कस्तो टिम छ त अहिलेसम्म हामीले वालिङको टिम हेरेको छैनौँ, अब त्यो 10-15 मिनट हामी एट्याकिङ खेल्छौँ या डिफेन्सिभ खेल्छौँ, अब त्यो टिमको उधारको टिमको रणनीति हेरेर चाहिँ हामी त्यो अनुसार चाहिँ खेल्छौँ। अहिले चाहिँ हामीलाई चाहिँ अब हाम्रो जस्तै 3 प्लेयर चाहिँ अहिले भुटानले खेल्दै हुनुहुन्छ होइन, हाम्रो एकजना फरवर्ड हुनुहुन्छ, एकजना गोलकिपर, हामीलाई चाहिँ अब 3 प्लेयर इम्पोर्टेन्ट प्लेयर हो, क्याप्टेन पनि उहीँ हुनुहुन्छ, एउटा डिफेन्सेस हुनुहुन्छ होइन, एकजना एट्याकर हुनुहुन्छ, हामीलाई एकदमै इम्पोर्टेन्ट प्लेयरहरू उहाँ हुनुहुन्छ। अहिले चाहिँ हाम्रो हामीले चाहिँ मेन सुरुट गर्नुपर्ने चाहिँ हामीले फोकस गर्ने चाहिँ हामीले यहाँ डिफेन्डिङ लाइनमा गरिरहेछौँ। अर्को कुरा भनेको चाहिँ हाम्रो एट्याकिङ जोनमा पनि अलिकति विकनेस छ, त्यस कारणले अब हाम्रो जुन भुटानमा खेल्ने 3 प्लस हामीले इन्डियामा अब इन्डियाबाट दाईहरूले कुरा गरिरहनु भएको रहेछ, कोशी प्रदेशको अध्यक्षज्यूले आज आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ, अब उहाँहरूलाई चाहिँ अब हामी भोलिदेखि चाहिँ हामी टिम गेममा मात्रै ध्यान दिएर चाहिँ उहाँहरूको कस्तो छ पर्फर्मेन्स, उहाँको खेल्ने प्याटर्न कस्तो छ त्यो हेरेर चाहिँ हामी टिम सेट गरेर चाहिँ हामी चाहिँ टिम बनाउन लागेको छौँ। मेरो तर्फबाट सम्पूर्ण अब कोशी प्रदेशमा बस्नुहुने कोशी प्रदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई होइन
फुटबल प्रेमी महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपाली महिला फुटबललाई पनि माया गरिदिनुहोस् होइन। नेपाली फुटबल महिला फुटबल खेलाडी उत्पादनको लागि तपाईँहरूको साथ सहयोग भयो भने हामी अझै नेपाली फुटबल चाहिँ माथि महिला फुटबल चाहिँ माथि ल्याउन सक्छौँ। हाम्रो सम्भावना जुन कुरामा छ त्यो कुरामा हामीले चाहिँ अलिकति लगानी गऱ्यौँ भने चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो कुराबाट हामी प्रतिफल पनि पाउन सक्छौँ। त्यसकारण अहिलेदेखि नै हामीले चाहिँ सम्पूर्ण हाम्रो कोशी प्रदेशको अब उद्योग व्यवसाय हामीसँग स्पोन्सरहरू जो जो हुनुहुन्छ र हाम्रो फुटबल प्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोगले चाहिँ हामी अझै योभन्दा राम्रो गर्न सक्छौँ। कोशी प्रदेशबाट धेरैभन्दा धेरै अहिले जति अहिले धेरै प्लेयरहरू हाम्रो कोशी प्रदेशबाट हुनुहुन्छ बोइज या जेन्ट्समा गर्ल्समा दुइटैमा हाम्रो धेरै प्लेयरहरू हुनुहुन्छ अझै हामी योभन्दा धेरै प्लेयरहरू निकाल्न सक्छौँ र नेपाली फुटबललाई नै तपाईँहरूको साथ सहयोगले चाहिँ नेपाली महिला राष्ट्रिय फुटबललाई चाहिँ अझै स्ट्रङ बनाउन साथ सहयोग पुग्नेछ भन्ने चाहिँ म अपेक्षा राख्दै तपाईँहरूको साथ सहयोग चाहिँ सधैँभरि रहोस् भन्ने चाहन्छु। कोशी प्रदेशले यो तपाईँको राष्ट्रिय लिगको लागि महिला लिगको लागि छनौट प्रतियोगितामा सहभागी भएर त्यो छनौट प्रतियोगिताको विनर टिम रहेको छ र अहिले यसमा विभागीय सहित केही क्लबहरूलाई थपेर एन्फाले ए डिभिजन क्लबहरू लगायत केही क्लबहरूलाई थपेर एन्फाले दसवटा क्लबको दसवटा टिमको सहभागितामा राष्ट्रिय लिग प्रतियोगिताको पनि त्यसलाई पनि अब छनौटै भनौँ त्यसपछि सुपर लिग हुन्छ होइन। त्यसको लागि कोशी प्रदेश फुटबल सङ्घले अब अहिले तपाईँहरूले देखिहाल्नुभयो होइन यसको अब ट्रेनिङहरू भइरहेछ लगायत अब कोशी प्रदेश फुटबल सङ्घले त्यो गर्नुपर्ने कार्यहरू जुन खेलको लागि खेलाडीको लागि होइन गर्नुपर्ने सबै तयारीहरू गर्दैछ पुरा भएको छैन। केही खेलाडीहरू विदेशी खेलाडीहरू पनि राख्ने कुरा छ त्यसको लागि केही विदेशी खेलाडीहरूलाई पनि निमन्त्रणा गरिएको छ उहाँहरू पनि आउने क्रम जारी छ त्यस्तै छ तयारी अहिले होइन। तयारी त अब छोटो तयारी छ होइन छोटो तयारीमा हामीले नेसनल लिग खेल्नुपर्ने भएको बाध्यता छ त्यसको लागि अलिक समय अनि अलिक अपर्याप्त किन कम भएको हुनाले अब यस्तै नै त भन्न सकिँदैन। तर कोशी प्रदेश चाहिँ के हो भने खेलाडी र खेलकर्मीहरूको उभर भूमि रहेको हुनाले र हाम्रो कोशी महिला टिम पनि राम्रो रहेको हुनाले केही त्यसमा विदेशी खेलाडीहरू थपिँदाखेरि पक्कै पनि हामीले रिजल्टहरू चाहिँ राम्रो ल्याउँछौँ भन्ने अपेक्षा छ। अब चुनौती र अवसरको कुरा गर्दाखेरि हाम्रो नेपालमा अहिले पुरुष फुटबल पनि नेसनल लिगहरू पनि त्यति प्रोफेसनल नभइरहेको अवस्थामा अहिले महिला नेसनल लिग हुँदैछ चुनौती त पक्कै पनि यसमा हाम्रो आर्थिक पाटोमा चुनौती छ। तथापि हामीले कोशी फुटबल सङ्घले चाहिँ तपाईँ के गरिरहेको छौँ भने अहिले विभिन्न जिल्लाहरूसँग तपाईँको सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग उद्योगी व्यापारीहरूसँग सहयोग सद्भाव र प्रायोजन सहप्रायोजनको लागि हामीले सहकार्य गरिरहेका छौँ र प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशसँग पनि यसको तयारीको लागि लगायत यस प्रतियोगिता खेल्नको लागि हामीले केही आर्थिक सहयोगको अपेक्षा गरेको छौँ र उहाँबाट पनि राष्ट्रिय के अरे प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिवबाट पनि केही आश्वासन पाएको हुनाले त्यो चुनौतीको बावजुद पनि हामी यसलाई अब चिरेर अब अवसरको रूपमा हामी लिनेछौँ। अवसर भन्नाले अब पहिलोचोटि अब नेसनल लिग यसरी यो स्टाइलले नेसनल लिग हुँदैछ पक्कै पनि अब अवसरको लागि नयाँ खेलाडीहरूको लागि भोलि नेसनल टिममा प्रेजेन्ट गर्नको लागि यो नयाँ खेलाडीलाई त अवसरको त उयो छ। अब उनीहरूसँग एक त अनुभवी प्लेयरहरू रहेको छ विभागीय टिमहरूसँग लामो समयसम्म उनीहरूको टिम भइरहेको टिम छ तथापि हामीसँग युवा जोस जाँगर भएका खेलाडी भएको हुनाले हामी यसपालि त्यो विभागीय टिमको दबदबा चाहिँ तोड्न सक्छौँ कि भन्ने हामीसँग अपेक्षा छ। कोशी प्रदेश फुटबल महिला टिमले पनि अब यो राष्ट्रिय लिगमा सहभागी हुने भएको हुनाले म सर्वप्रथम त कोशी प्रदेशवासी सम्पूर्ण खेलप्रेमी फुटबलकर्मीहरूलाई कोशी प्रदेश महिला टिमलाई सहयोग सद्भाव र सहकार्य गरिदिनुको लागि अनुरोध गर्दछु।